नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नेपाल प्रिमियर लिग एनपिएलमा धमाधम फ्रेन्चाइजी टोलीहरूले आफ्नो विदेशी खेलाडीहरू भित्राउने तर्खर जारी रहिरहेको छ। कसैले भित्राइरहेका छन् विभिन्न विदेशी खेलाडीहरू, कसैले अलराउन्डर र कसैले बोलर, कसैले टेस्ट नेसनबाट भित्राइरहेका छन् भने कसैले एसोसिएट नेसनका नम्बर वान खेलाडीहरू धमाधम भित्राइरहेका छन् भने विराटनगर किङ्सले अहिलेसम्म शान्त अवस्थामा बसिरहेको छ। विराटनगर किङ्सले कुनै पनि एक्टिभिटी टिचहरू अहिले देखाइरहेको छैन। कुन कुन खेलाडीहरूलाई ल्याउन लागिरहेको छ त्यो बारेमा पनि जानकारी गराएको छैन भने सामाजिक सञ्जालमा पनि एकदमै शान्त अवस्थामै रहेको छ। कुनै पनि अपडेटहरू विराटनगर किङ्सले दिएको छैन दर्शक कुमार बाबु, र यसकारणले विभिन्न फ्रेन्चाइजहरूले आफ्नो खेलाडीहरू भित्राउँदाखेरि विदेशी खेलाडीहरू, त्यो पनि टेस्ट नेसनबाट, कसैले एसोसिएट नेसनबाट नम्बर वान खेलाडीहरू भित्राइरहेका छन्। र यो अवस्थामा चाहिँ विराटनगर किङ्सले चाहिँ किन कुनै पनि खेलाडीहरूलाई भित्राउन सकिरहेको छैन अहिलेसम्म भनेर धेरैजनाले चासो र जिज्ञासा पनि राखिरहेको अवस्था चाहिँ छ। धेरैजनाले विराटनगर किङ्स कहाँ हरायो भनिरहनु भएको छ, सोधिरहनु भएको छ। विराटनगर किङ्सको बारेमा पनि अपडेट दिनु न, विराटनगर किङ्सले चाहिँ कुन कुन खेलाडीहरूलाई भित्राउँदैछ भन्ने जस्ता टिका टिप्पणीहरू अहिले सामाजिक सञ्जालहरूमा पनि हुन थालेका छन्। त्यसो त विराटनगर किङ्स नेपालका वन अफ द बेस्ट स्पिनर सन्दीप लामिछाने रहेका छन्। स्टार क्रिकेटर सन्दीप लामिछाने र ग्लोबल आइकोनिक प्लेयर सन्दीप लामिछाने भएको टिमले चाहिँ किन कुनै पनि गतिविधिहरू देखाइरहेको छैन या फेरि उसले भित्रभित्र कुरा गरिरहेको छ? ठुला ठुला खेलाडीहरू नै एकैचोटि ल्याउने हो। एकजना ओमानका कप्तान अकिब इलियासलाई मात्रै उसले भित्राएको छ विराटनगर किङ्सले। सन्दीप लामिछाने आबद्ध टिमले चाहिँ किन यसरी स्लो टाइपमा काम गरिरहेको होला, किन सोसियल मिडियामा पनि एक्टिभिटी दिएको छैन, किन कुनै अपडेटहरू दिँदैन भनेर धेरैजना समर्थकहरूलाई जिज्ञासा पनि यो लागेको हुनसक्छ। र सुन्नमा अहिले के आएको छ भने दर्शक महानुभावहरू, विराटनगर किङ्सले पनि खेलाडीहरू भित्राउनमा लागि परेको छ। दुई तिनवटा खेलाडी एकैचोटि उसले अनुबन्ध गर्ने भन्ने कुरा पनि रहेको छ। अब विराटनगर किङ्सले चाहिँ कुन कुन खेलाडीहरूलाई अनुबन्ध गर्नेछ भन्ने कुरा हो। अब यी जुन नाम लिस्ट प्राप्त भएको छ त्यहीबाट नै खेलाडीहरू उसले भित्राउने अवस्थामा छ र त्यो तर्खर पनि गरिरहेको छ भन्ने जानकारीहरू पनि आइरहेको छ। र अब पछिल्लो समयमा विराटनगर किङ्सले चाहिँ कुन कुन खेलाडीहरू भित्राउँदा ठिक हुन्छ दर्शक महानुभावहरू, किन सोसियल मिडियामा यसरी चुपचाप बसिरहेको छ र शान्त अवस्थामा बसिरहेको छ, अहिलेसम्म पनि किन खेलाडीहरू भित्राउँदैन विराटनगर किङ्सले, तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नु होला। सबै फ्रेन्चाइजी टोलीहरूले चाहिँ चारजनामा दुई तिनवटासम्म भित्राइसक्दाखेरि विराटनगर किङ्सले चाहिँ किन भित्राउँदैन त भन्ने कुरा रहेको छ। यसमा चाहिँ तपाईँको विचार के लाग्छ, किन ऊ शान्त बसिरहेको छ, विराटनगर किङ्सले कुन कुन खेलाडीहरूमा नजर राखेको छ, के लाग्छ तपाईँको विचारमा तलको कमेन्ट बक्समा लेख्नु होला। विराटनगर किङ्समा चाहिँ कुन कुन खेलाडीहरू आउँदा, कुन कुन खेलाडीहरू खेल्दा ठिक हुन्छ? र अहिले सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्समा लोकेश बम रहेका छन्, प्रतीश जोशी रहेका छन्, बसिर अहमद जस्ता खेलाडी रहेका छन् भने राजेश गुलामी मगर, जितेन्द्र मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट र मिनरल गुरुङ जस्ता खेलाडीहरू रहेका छन्। सन्दीप लामिछाने मार्की खेलाडी रहेका छन्, सम्भवतः कप्तान पनि सन्दीप लामिछानेले गर्नेछन् यस टिमको। विराटनगर किङ्सले चाहिँ अब विदेशी खेलाडीहरूबाट अलिकति राम्रो ब्याटर र अलराउन्डर ल्याउनु पर्छ, सँगै विदेशी खेलाडीको रूपमा ओमानका कप्तान अकिब इलियास पनि टिममा रहेका छन् र उनी एक अलराउन्डर हुन् र ब्याटिङ पनि राम्रो गर्ने गर्छन्। र योभन्दा धेरै उत्कृष्ट खेलाडीहरू अझै तीनजना विराटनगर किङ्सले भित्राउनै बाँकी छ। एउटा फास्ट बोलर रहेको छ, एकजना अलराउन्डर र एकजना प्योर ब्याटर चाहिँ भित्राउनु पर्ने हुन्छ। विराटनगर किङ्सको लागि यो तीन खेलाडी एकदम महत्त्वपूर्ण रहेका छन्। आयरल्यान्डका केविन अब्रायनले चाहिँ प्रशिक्षकको जिम्मेवारी सम्हाल्नेछन्, त्यस्तै विराटनगर किङ्सको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। र अब अन्य विदेशी खेलाडीहरू भित्राउन बाँकी नै छ, विराटनगरले पनि छिटोभन्दा छिटो अब खेलाडीहरू भित्राउनु पर्छ, नत्र भने फ्यान्सहरूले चाहिँ सन्दीप लामिछानेको फ्यान्स, विराटनगर किङ्सको फ्यान्सहरूले चाहिँ यति बेला विभिन्न माध्यमहरूबाट विराटनगर किङ्सलाई चाहिँ टार्गेट गरिरहेका छन्, कुन खेलाडीहरू भित्राउने होला भनेर चाहिँ खोजी पनि रहेका छन् दर्शक महानुभावहरू। दर्शक महानुभावहरू के लाग्छ तपाईँको विचारमा, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला। विराटनगरले कुन कुन खेलाडीहरूलाई भित्राउन सक्ला त्यो बारेमा पनि लेखिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भन्छु बाई बाई।